काले सबैजनाले काले फेरि कसले भने थाहा छैन फेरि काले कसले भने माटीले भन्छ मैले काले फेरि तर्सेर नि काली काली आन्टीले हेर काली आन्टीले हेर ए जमा दुबो हो जस्तो होइन झन्नै पैसा कमाउँछ भाइले अरे भनेको नाइ यहाँ हेर तिमीले पनि माथि दादालाई यस्तै गर्ने पूजा गरेर ल भाइले पूजा है भाइ पूजा टिका लगायो कि अहिले एकछिन टिका पनि ल काले काली हो सही आउँदैछ नेपाल जाने क्या भाइ चाहिँ बुढी रेसमा पो देख्छ त नि लास्टमा त्यस्तै छ यताबाट आन्टीलाई दामी सिधा लगाइदिनु हुन्छ हात त कडै सिधा रहेछ अहिले नाइराले पनि त्यसरी नै लगाऊ है सिकिराख कस्तो लाग्यो यसपालि पनि लाग्छ नि यसपालि झन् ठुलो पोहोर त 1 वर्ष थियो माटी रुए बिलाइले माटी एकछिन नअडिँदैछ यताबाट राम्रो आउँदो रहेछ के फोटो छ यता एन्टी लाइट भएर यहाँबाट त कालो आउँदो रहेछ फोटो त यताबाट राम्रो आउँदो रहेछ अब पालो मेरो यहाँ हेर न सही हो ए त्यस्तो हाम्रोतिर चाहिँ दही खुवाउँछ है दुध कि होइन नखानेहरूलाई खानेहरूलाई त्यही हुन्छ हाम्रो टिको लगाएर माथि होइन जुन गरेर पनि यस्तो गर्ने हो अनि अब डोग्ने अब सिधा गर्ने होइन अब 3 एकछिन खुवाऊ ए फोटो पनि देखाइदिनु यस्तो त त्यो जहिले गर्छ अरू केही न अरू सबै ओखरसँगै फुटाएको त बाहिर फुटाउँछ अब सब खाइसकेपछि अब गएर अनि ओखर पनि फुटाएर लिएर खुवाउँछ होइन त मासु छ माथि मासु छ बाहिर हाल आउगे ड्रग्स पनि चुमा खेन यहाँ पनि बाहिर ओ सही गर्दो रहेछ त काली अनि टाउकोमा अनि ढोगा हिँड फेरि अब एकचोटि मैले पहिला सानोमा मेरो भाइ कति 3 महिना हुँदै कोकोमा फेरि त्यस्तोमा टिका लगाइदिएको थिएँ भाइ जम्ने अब टिका लगायो के माथि लजाको ल नानीलाई टिका लगाइदिने अब माथिलाई लजाको ल कति राम्रो हो यहाँ समाउँदा माथि पछि पछि रोए चाहिँ ठिक राख देख्छ नि होइन तपाईँले फेरि टाउकोले यो कुन कलर ओरेन्ज कति बाठी यो अहिले ग्रीन लाउँछ नि अब सधैँ यतै हुन्छ त है सधैँ लाउँछ नि लाउने म नेपालको पछि अब पछितिर युकेतिर एकचोटि भाइ आफै त हुँदैन त मम्माले हेल्प गर्नुपर्छ न त बिग्रिन्छ नि त वाउ आमाको टाउकोले नै छेक्छ छोरीको फोटो खिच्नुलाई नाइस हुने नि माला उसले लगाइदिन्छ नि भाइ एकछिन फोटो नखिच्नु वाउ अब पकाइ एकछिन पकाइ दही हैन दही छ नि मामा आएगा अब भाई से माथि दानिश पे त मामा ऐसे गुड
त उसले मन गुड म्याचिङ आहा। यसरी नाइरा घाट एकचोटि बाट। हाल त्यस्तो गरेर त नाइरा नाइरा घाट यो बाट। दादाले हाल्दै हाल्थ्यो। ट्राई माल्न माथि जो नखाइमा ल्याइसिन्